नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, केही दिन यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ पर्दै हुनुहुन्छ भन्ने हल्ला चलिरहेको छ। त्यही हल्लाका बिचमा रासोपा सभापति रवि लामिछानेले हिजो साँझ फेसबुक लाइभमा आएर भन्नुभयो कि मलाई सङ्गठित अपराध अन्तर्गत सरकारले फसाउने षड्यन्त्र गरिरहेको छ। गोर्खा मिडिया नेटवर्कमा म रहँदा त्यहाँको जुन प्रकारको जिम्मेवारी मैले वहन गर्नुपर्ने हो त्यसका लागि म तयार छु। त्यहाँ त कम्पनी ऐन आकर्षित हुने होला या के होला भन्ने यी र यस्तै प्रकारको आशय व्यक्त गर्दै उहाँले आफूलाई सहकारी त्यसै गरी सङ्गठित अपराध लगायतमा तानेर आफ्नो राजनीतिक भविष्य नै समाप्त पार्ने जुन षड्यन्त्र भइरहेको छ यसमा भने चनाखो रहनका लागि भनेर उहाँले रासोपाका नेता कार्यकर्तालाई आग्रह गर्नुभयो र भन्नुभयो कि अब दसैँ तिहार छठ लगायतका जुन चाडबाडहरू हुन् त्यसमा पनि तपाईँहरू चनाखो रहन आवश्यक छ, सतर्क रहनुपर्ने हुनसक्छ। त्यो रवि लामिछानेका लागि होइन कि न्यायका लागि भनेर। वास्तवमा रवि लामिछानेले जे भन्नुभयो यो के हो? सङ्गठित अपराध अन्तर्गत मुद्दा अघि बढ्यो भने कस्तो प्रकारको सजाय हुनसक्छ यदि उहाँ दोषी प्रमाणित हुनुभयो भने? अनि सहकारी ऐन अन्तर्गत अगाडि बढ्यो मुद्दा भने के हुनसक्छ? अनि कम्पनी ऐन अन्तर्गत चाहिँ अगाडि बढ्दा के हुनसक्छ? या अरू के र कस्ता मुद्दाहरू आकर्षित हुन सक्छन् रवि लामिछानेका सन्दर्भमा? या यीमध्ये कुनै पनि मुद्दा आकर्षित नै नहुने अवस्था हो रवि लामिछानेको सन्दर्भमा? हामी आजको यो संवादमा विशेष गरी यिनै विषयको सरफेरमा केन्द्रित रहेर कानुनी पाटाहरू केलाउने प्रयास गर्दैछौँ र यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ अधिवक्ता स्वागत नेपाल। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। धेरै धन्यवाद रोहित भण्डारीज्यू। आराम हुनुहुन्छ? ठिक छु। यहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हिजो साँझको फेसबुक लाइभ पक्कै हेर्नुभयो, त्यो हेरिसकेपछिको यहाँको प्रारम्भिक प्रतिक्रिया सुनौँ अनि अरू म जिज्ञासाहरू यहाँसँग राख्छु। छविलाई पक्राउ गर्नु हुँदैन, छोड्नुपर्छ भनेर कि रविले भन्नुपर्छ कि मलाई पनि पक्राउ गर भन्नुपर्छ? छवि र रविमा यो कार्यक्रम हेरेको कुनै पनि मान्छेले अलिकति पनि फरक यो मुद्दाको सन्दर्भमा यो प्रतिवेदनले देखाएको सन्दर्भमा देखाइदिनुभयो भने म कन्भिन्स हुन्छु, अरूले होइन। रवि लामिछानेज्यूले नै देखाइदिनु भयो भने पनि म कन्भिन्स हुन्छु। छविलाई त्यही घटनामा त्यही प्रकरणमा त्यही प्रतिवेदनका आधारमा त्यही प्रसङ्गमा पक्राउ गर्न हुने अनुसन्धान गर्न हुने रवि र छविको बराबरी प्रमाण छ, बराबरी हैसियत छ। दुवैजना त्यो मिडियाका मालिकहरू हुन् होइन। अब एक समयमा छवि निस्किनुभयो, अर्को समयमा रवि निस्किनुभयो। रविकै पैसा भरिया बनेर लिएर आउने एकजना गुरुङ चेलीलाई पक्राउ गर्न हुने, उहाँलाई किन पक्राउ गरेको हौ भनेर कुनै सञ्चार माध्यमले नसोध्ने, छविलाई किन पक्राउ गरेको भनेर खबरदारी नगर्ने, रविलाई किन पक्राउ गर्न आँटेको भनेर सञ्चार माध्यमले भन्ने गरेको कुरा नेपालका सञ्चार माध्यमहरू शोषक सामन्त र भोइस हुनेहरूका मात्रै भोइस भएका छन्। रोशनी गुरुङ जस्ता मान्छेको लागि मिडिया भएका छैनन्। यिनीहरू परिचालित छन्। प्रश्न कहाँ गर्नु पर्थ्यो भने रविको पैसा लिएर आउने भरिया भएको कारणले उनलाई चाहिँ पक्राउ गर्ने, यत्रो समयदेखि जेलमा जसको पैसा ल्याएको हो उसलाई, एउटा अपराधको अनुसन्धान एउटा डिआइजी एआइजी के भइसकेको मान्छे छविको सवालमा चाहिँ हुने, त्यति नै त छ नि उहाँको सवालमा पनि, बाँकी केही पनि छैन। रवि र छविको अवस्था भनौँ न, अस्तो सेयर स्वामित्वको त्यो रकम भनौँ न हिस्सा तलमाथि होला, तर यो केस चाहिँ एउटै हो। तपाईँले 100% कुनै पनि फरक छैन,
छविको चाहिँ दोष बढी रविको चाहिँ होइन भन्ने अवस्था होइन, कहाँ हुनु हुँदै होइन नि, एउटै हो प्रतिवेदनले सबै घटना विवरणमा एउटै हो, दुवैजना सेयरमा हुनुहुन्थ्यो, दुवैजना निस्किनु भयो, दुवैको एउटै हो है, ठ्याक्कै एउटै हो। यो देशको सबै सञ्चार माध्यमले यसरी हुने अहिलेको यो हाम्रो टकमा पनि रोशनी गुरुङलाई किन पक्राउ गरेको होला भनेर हामी छलफल गरौँ, रवि लामिछानेलाई किन पक्रिनु वा नपक्रिनु, पक्रिनुपर्छ कि पर्दैन यो प्रश्नै होइन, अपराधमा अनुसन्धान सबैमाथि हुनुपर्छ, ऊ सुकिलो मुकिलो, ऊ बाहुन, ऊ जनजाति चेली तपाईँको चाहिँ निमुखा भएको हुनाले उनको बारेमा हामी बोल्दैनौँ, नबोल्ने किन, बोलौँ न अहिले बोलौँ ल यो कार्यक्रममा, बराबरीको हैसियत छ, बराबरीको संलग्नता छ छविको, छविलाई छोड्नुपर्छ भनेर किन कोही भन्दैन, यदि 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 रवि लामिछानेलाई पक्राउ गर्न हुँदैन भन्ने हो भनेदेखि छविलाई छवि जोशीलाई रिहा गर्नुपर्छ भनेर भन्नुपर्छ, रोशनी गुरुङलाई त झन् अस्ति नै छोड्नु पर्थ्यो, बिचरा ती निमुखी चेली तिनको बारेमा बोल्दिने कोही नभएर। रोशनी गुरुङको सन्दर्भ चाहिँ हुन त धेरै कुराहरू आएछन्, वास्तवमा के हो रोशनी गुरुङ जो एकजना सहकारीको कर्मचारीका रूपमा त्यहाँ अराएको खटाएको काम गर्दै गर्दा पक्राउ पर्नुपर्ने स्थिति चाहिँ हो कि होइन, एकैछिन रविलाई छोडिदिउँ, छविलाई छोडिदिउँ, जीवीलाई छोडिदिउँ, एकजना सहकारीको कर्मचारी जसले कोही कसैको नाममा त्यसरी रकम त्यो जम्मा गर्न बच हाल्न पाउँछ या पाउँदैन के हो, अरू सबैलाई छोडेर रोशनी गुरुङलाई केन्द्रमा राखेर कुरा गरौँ न एकैछिन। मेरो नाममा रोशनी गुरुङले जम्मा गरेको रहेछ मेरो कृत्य हस्ताक्षर गरेर भनेर रविले पो जाहेरी दिनु पर्यो त, रोशनीका विरुद्धमा हो दिनु पर्थ्यो नि त होइन, तर दिनु भएन किन भन्दा उहाँले अराएको मान्छे हो नि त, अहिले के भनाइ छ भने एउटा एकदम प्रष्ट छ फ्रम द भेरी बिगिनिङ, रविलाई किन पक्राउ गर्ने, कसैले भन्छ भने छविलाई पक्राउ गरेको विरोध किन नगरेको यो प्रश्न गर्नुपर्छ, एक उहाँहरू दुईजनाको समान हैसियत छ, केही फरक छैन, एउटै हो अभियोग पनि एउटै हो, काम गरेको पनि एउटै हो दुवैजना, दुवैजनाले पैसा कताबाट थाहा पाएन भन्नुभएको छ र हो त्यो पैसा कसरी खर्च भयो भन्नेमा छविले अरूलाई बाँडेको छैन, रविले आफ्नो हातले सही गरेर चेक नम्बर सहित आएको छ, आफ्नो पार्टीका कार्यकर्तालाई खुवाउनु भएको छ 1.5 करोड, उहाँले त एकै रुपियाँ मैले कारोबारै गर्दिनँ थिएँ भन्नुभएको ढाड्दै कार्यकर्ता भनेको चाहिँ उहाँको पार्टीको सभामहामन्त्रीलाई दिनुभएको छ त के आचार्य भन्नुभयो कि आचार्यजी अच्छा हो सरी म त्यो थर्मा छु प्रतिवेदनमा छ नि नाम छ के पार्टीको सभामहामन्त्रीलाई उहाँले पैसा दिनुभएको छ चेक नम्बर सहित आएको छ हेर्नुहोस् बरु छविले त्यसो गरेको छैन तर रविको भनाइ के थियो एक रुपियाँ पनि आएको छैन भन्नुहुन्थ्यो सहकारीबाट आएको चाहिँ अहिले स्वीकारै गरिसक्नुभयो तर उहाँले हिजो हिजो के भन्नु भने आएको छैन या छ भन्ने विषय मैले त्यो भनेको होइन ल एकछिन त्यो पनि उहाँको हिजोको त्यो लाइफमा एकछिन त्यो पनि छोडिदिउँ उहाँका त यो यसमा कतिपय सत्य पनि बोल्नु भएको छ पहिलोपटक उहाँले मेरा छोराछोरी तिनजना माइली श्रीमतीको पनि छोराको चाहिँ विवरण दिनुभएको छ बयान हेर्नुभयो एकपटक पहिलोपटक धेरै मान्छेलाई थाहा छैन होइन सत्य पनि बोल्नु भएको छ त्यसका लागि उहाँलाई चाहिँ होइन धन्यवाद छ तर हो कि भने उहाँ आफैले गएर आफ्नै हातले पैसा लिएर आएको छैन भनेकोलाई हेरौँ ल एकछिन रेशम चौधरीले आफ्नै हातले त्यहाँ टिकापुरको घटनामा आफैले हानेर मारेको होइन भन्नेमा चाहिँ अदालत कन्भिन्स्ड छ हेर्नुहोस् है कहीँ कतै भिडियोमा देखिँदैन कतै देखिँदैन त्यो दिन उहाँको जेठानको निधन भएकोले अन्तिम संस्कारका लागि काठमाडौँमा हुनुहुन्थ्यो भन्ने कुरो पनि स्थापितै छ मिसिलमा तर उहाँले लाएको उहाँले अराएको उहाँको आदेश निर्देश बमोजिम उहाँको योजनामा त्यो काम भएको हुनाले उहाँ त्यहाँ आफ्नै हातले नहाने पनि उहाँलाई कारवाही भयो अदालतले गर्यो होइन अहिले आफ्नै हातले मारेको होइन भने जस्तै रविले आफ्नै हातले ल्याएको चाहिँ होइन भने जस्तै संसदीय छानबिन समिति आजै गठन गरौँ र 17,000 मान्छे प्रचण्डले मारेकोमा हुन त उहाँले 5,000 को त जिम्मा लिनुभयो तर अहिले छानबिन समिति गठन गऱ्यो भने प्रचण्डको आफ्नै हातले चाहिँ एकजना पनि मारेको भेटिँदैन आफ्नै हातले छुरी हानेको आफ्नै हातले गोली हानेको चाहिँ भेटिँदैन तर उहाँले परिपञ्च मिलाइकन त्यो गरेको
चाहिँ उहाँले पनि स्वीकार गर्नुभएको छ हो यस्तोलाई सङ्गठित अपराध भन्छ। रवि लामिछाने आफ्नै हातले ल्याएको देखिँदैन तर प्रतिवेदनले के भन्यो भने ठगीकै रकम ठगी गर्ने परिपञ्च गरेर सबै थोक गरेर यस्तोलाई कानुनी भाषामा श्वेत ग्रीवी अपराध भन्छ, व्हाइट कलर क्राइम भन्छ, जहाँ आफ्नो कुनै पनि प्रमाण देखिँदैन त्यहाँ उसकै परिपञ्चले यो अपराध गरिन्छ। यो प्रतिवेदनले उहाँलाई सङ्गठित अपराध अनि सेयर किन्दाखेरि उहाँले राज्यलाई ठगेको कर उहाँले थाहा हुँदाहुँदै न आफै स्वीकार गर्नुभएको छ हेर्नु है, त्यो राज्यलाई कर तिर्नुपर्ने नसाटिने चेक दिएर झुक्याउनु भएको, उहाँले सार्वजनिक शौचालयमा अर्काको दिसा पिसाब सफा गर्ने महिलाले दैनिक ज्यालादारीमा कमाएको पैसा जम्मा गरेको लुटेर ल्याउनु भएको, सहकारीमा मान्छे लगाएर आफूले योजना बनाएर यो सबै कुरा गर्नुभएको छ भन्ने कुरो प्रतिवेदनले निकाल्यो हो। यो चाहिँ प्रतिवेदनको निष्कर्ष हो र उहाँलाई सङ्गठित अपराधमा पनि कारवाही गर्नका लागि तपाईँले होइन मैले होइन रासपा पार्टी आफैले निर्णय गरेको छ। त्यो निर्णय भनेको चाहिँ त्यही प्रतिवेदन संसदीय छानबिन समितिको प्रतिवेदन भन्नुभयो हो, त्यसमा शिशिर खनालज्यूले नोट अफ डिसेन्ट लेख्नु भएको छैन, आफैले सही गर्नुभएको छ र त्यो समितिले सिंहदरबारमा मलाई पनि बोलाएर सुझाव लिएको थियो होइन। मैले सुझाव दिँदाखेरि यो पुरै छानबिन समितिले उहाँहरू पाँचैजना बस्नु भएको थियो, पूर्व आइजिपी हाम्रो ध्रुवबहादुर प्रधानज्यू, शिशिर खनालज्यू लगायत हाम्रो चाहिँ पूर्व सञ्चार मन्त्री दिलेन्द्र बडुज्यू, अब सूर्य थापाज्यू लगायत नेपाल सरकारको सचिवज्यू, त्यो मैले दिएको सुझावमा सबैभन्दा प्रसन्न व्यक्ति चाहिँ शिशिर खनाल हुनुहुन्थ्यो। के थियो तपाईँको सुझाव? मैले दिएको सुझाव के थियो भने नि उहाँले पनि भन्नु होला, मलाई लाग्छ सबैभन्दा जतिले सुझाव दिए त्योमध्ये सबभन्दा बढी खुसी उहाँ हुनुहुन्थ्यो मेरो सुझावमा। मैले के भनेको थिएँ भने यो छानबिन समितिले 2046 सालपछि काङ्ग्रेस र एमाले सबभन्दा धेरै साझा संस्था लुटेका छन्। साझा संस्था सहकारी लिमिटेड भन्ने थियो महेन्द्रले सुरु गरेको, झापाको गरामुनीमा एकजना चाहिँ अहिले प्रदेशको मन्त्री हुनुहुन्छ, उहाँ संस्थाको अध्यक्ष, साझा सहकारी संस्था लिमिटेडको विद्यालयको स्कुलको हस्पिटलको लगायत प्रमाणै छ कि त्यहाँ, यस्तो देशैभरि छ। र अहिले यो छानबिन समितिले व्यक्तिका विरुद्धमा उजुरी गर्ने वा योजना बनाउने होइन, तपाईँले पहिला धेरै मान्छेहरूले हाम्रो उजुरी लिन मानेन, उहाँ गृहमन्त्री भएको हुनाले प्रभावमा परेर प्रहरीले, त्यसैले उजुरी छन् कसैका भने उजुरी आह्वान गर, यो समितिले उजुरी आह्वान गर्नुपर्छ, जसरी यो तपाईँको चक्रवृद्धि ब्याज लिने सम्बन्धमा एउटा बनेको थियो नि त्यसले उजुरी आह्वान गर्यो नि जिल्ला जिल्लामा, यस्तै उजुरी आह्वान गर्न पाउने अधिकार छ यसको कार्यादेशमा, उजुरी आह्वान गर्नुहोस् अनि व्यक्तिका विरुद्ध आएछ भने मात्रै तपाईँहरू छानबिन गर्नुहोस् भनेर सुझाव दिने मान्छे मै हो। हेर्नु उहाँले त्यो आह्वान गर्नु भएन र 46 सालपछिको काङ्ग्रेस एमाले लुटेको साझा सहकारी संस्था लिमिटेडदेखि सुरु गर्नुहोस् भनेको थिएँ मैले, उहाँ सबभन्दा बढी प्रसन्न हुनुहुन्थ्यो। यो समितिले अहिले जुन प्रतिवेदन तयार गर्यो त्यसमा त रासपाकै नेताले आफैले सही गर्नुभएको छ भने तपाईँ र मैले कारवाही हुनुहुँदैन भनेर किन भन्ने, उहाँहरूकै निर्णय हो नि त्यो। त्यो प्रतिवेदन हेरिसकेपछि रवि लामिछानेले मात्रै होइन स्वयं शिशिर खनालले के भन्नुभयो भने रवि लामिछानेलाई सहकारी प्रकरणमा त्यो एक प्रकारको क्लिन चिट हो, रवि लामिछाने दोषी देखेनहुन्न भनेर उहाँले भन्नुभयो। त्यो गोर्खा मिडिया नेटवर्कमा उहाँ रहँदाखेरि त्यहाँ चेकमा साइन गर्नुभयो होला, के गर्नुभयो होला एकजना एमडीका रूपमा, त्यो अलग्गै विषय हो, त्यसलाई अलग्गै रूपमा हेर्नुपर्छ। तर जो आरोप रवि लामिछानेलाई लगाइएको थियो कि फर्म भरेर होइन निवेदन दिएर सहकारीबाट रकम जो ऋणका रूपमा ल्याएको छ भनेर, त्यो गलत रहेछ भन्ने कुरा त प्रमाणित भयो नि त। कहीँ उहाँले निवेदन नदिएको, उहाँको शब्द है, कहीँ निवेदन नदिएको, कहीँ ल्याप्चे नलाएको, कहीँ ल्याउँदै नल्याएको, आफ्ना हातले त्यो ल्याउँदै नल्याएको, हुन त हातको प्रसङ्ग कि रेशम चौधरीसँग यहाँले जोडेर यद्यपि शिशिर खनालको पनि त्यो कुरा रह्यो कि क्लिन चिट हो, रवि लामिछानेले त भनि नै रहनु भएको छ होइन। यसलाई चाहिँ कुन रूपमा बुझ्ने? क्लिन चिट भनेको चाहिँ त्यो आलुमा जुम्रामा पिएचडी गरेर बुझिँदैन, क्लिन चिट भनेको ल पढ्नुपर्छ, क्लिन चिट भनेको अदालतले दिन्छ, संसदीय समिति कसैले होइन, प्रहरीले होइन। उहाँले क्लिन चिट त योभन्दा पहिला पनि लिनुभएको हो नि त, फेरि किन आउनुभयो अहिले, हो नि होइन। अर्को कुरा के हो भने त्यो संसदीय छानबिन समितिले भनेको तपाईँ अघि यहाँले त्यो प्रश्नमा एमडी भन्दै हुनुहुन्थ्यो, एमडी होइन उहाँ,
सेयरवाला एमडी मालिक हो, सेयरवाला एमडी एमडी नहुनु, एमडी त बाहिरको पनि ल्याउन सकिन्छ, म्यानेजिङ डिरेक्टर तलबमा बाहिरको पनि ल्याउन सकिन्छ, उहाँ त त्यहाँको चेक आफैले काटेर अर्कालाई पैसा बाँड्ने मान्छे हो सहकारीको ल्याएर हेर्नु। अर्को कुरा हो त्यो सहकारीबाट आएको पैसा चाहिँ उहाँ लगानीकर्ता भएको हुनाले त्यो उहाँलाई जानकारी छ, छैन भने कारवाही हुन्छ। मलाई थाहा थिएन श्रीमान मान्छे मार्दा 20 वर्ष सजाय हुन्छ भन्ने कुरो, त्यसकारण माफ पाऊँ, यस्तो हुन्छ त? हुँदै हुँदैन। अब उहाँको हातले ल्याएको देखिएको छैन भनेको होइन, उहाँले होइन होइन भन्नुभएको छ, उहाँले सहकारीको सदस्य हुनलाई फारम भरेको, सही गरेको, त्यस्तो रसिद यो फारमहरू भेटिएको छ, उहाँले होइन भन्नुभएको छ, हो कि होइन भन्ने कुरो अब ल्याब टेस्ट हुन्छ, फरेन्सिक टेस्ट हुन्छ, प्रहरीले अनुसन्धान गर्छ, अदालतमा आएर उहाँले जवाफ दिनुहुन्छ, त्यहाँ वकिलहरूले प्रश्न गर्छन्। यो संसदीय छानबिन समितिको त म गठनको विरुद्धमा थिएँ नि सुरुदेखि नै, अहिले पनि विरुद्धमा छु। अन्ततः पूरक अभियोग लानै पर्छ, प्रहरीले अनुसन्धान गर्नै पर्छ, अदालतमा प्रोसिजरली केस सुड बी फाइल्ड, अनि दुवैतर्फबाट चाहिँ प्रमाणहरूको आधारमा वकिलहरूले बहस गरेर, न्यायाधीश त माइक्रोफोन मात्रै हो, उसले कहाँ ग्राभिटी चाहिँ इभिडेन्सको बढी छ त्यसको आधारमा आफ्नो चाहिँ भर्डिक्ट सुनाइदिने हो। यसैले अनुसन्धान गर्ने निकाय छ त्यसमा, सांसदले गर्ने होइन भन्ने मेरो भनाइ त्यति बेला पनि थियो, अहिले पनि छ। मलाई त्यति बेला रवि लामिछानेको पक्षमा बोल्यो, पक्षमा म त रवि लामिछानेको मजतीको बोल्ने को छ र? कैलाशिर्याको एगेन्स्टमा उहाँले एक्सन लिँदाखेरि राष्ट्रपाको एउटा नेता पनि अमेरिकाको विरुद्धमा बोलेन, अमेरिकाले विज्ञप्ति जारी गरेर रवि लामिछानेलाई निर्देशन दिन खोज्यो नि, भिजा नपाइएला भनेर राष्ट्रपाका नेता बोलेनन्। मैले विज्ञप्ति जारी गरेर रवि लामिछानेको पक्षमा अमेरिकाको विरुद्धमा बोलेको छु, हेर्नु, किनकि मेरो देशको गृहमन्त्री हो नि त, अरू कुरा जे जेसुकै हो तर विदेशीले बोल्ने त्यो चाहिँ हस्तक्षेप हो भने म देशभक्त मान्छे हो। रवि लामिछानेजीको सवालमा उहाँले यो विषयमा प्रचण्डकै सिको त गर्नुभएको छ होइन, आफ्नो 1 रुपियाँ पनि नहुने तर विभिन्न टावरहरूमा सेयर हुने, त्यस्तै मेरो 1 रुपियाँ पनि होइन, 15% चाहिँ सेयर हो, त्यसैबाट सिक्नु भएको हो, तर प्रचण्डले 5,000 मारेको चाहिँ जिम्मा लिन्छु भने जस्तै त्यो 15% बराबरको चाहिँ जिम्मा लिन्छु भन्नुभयो भने त्यो चाहिँ राम्रो हुन्छ। अब त्यो 15%को म जिम्मा लिन्छु त्यो यति पर्सेन्ट त उहाँले ठ्याक्कै भन्नुभएको छैन क्या अरे, तर म गोर्खा मिडिया प्रालीमा त्यहाँ रहँदाखेरिको जुन मैले वहन गर्नुपर्ने त्यति बेलाको जो जिम्मेवारी हो म त्यो वहन गर्छु, त्यही उहाँले प्रश्नसँग भन्नुभयो होइन। अब नि उहाँले यति भनिसकेपछि उहाँमाथि कस्तो प्रकारको कारवाही हुनसक्छ? अघि तपाईँले भन्नुभयो सङ्गठित अपराध देखि के भनेर, त्यो भनेको कस्तो हो अनि उहाँलाई आकर्षित हुन सक्ने अरू के कानुनहरू छन् यो विषयमा? अघि मैले ठ्याक्कै बताएँ नि रेशम चौधरीको सवालमा सङ्गठित रूपमा भएको, उहाँको आफ्नै हातले हानेको होइन, आफैले मारेको होइन, उहाँ त्यो बेला काठमाडौँमै हुनुहुन्थ्यो, अदालतले नै मानो, मोबाइलको नेटवर्कले पनि देखाएन, त्यो पनि टेस्ट भएर ल्याएर वैज्ञानिक परीक्षण भएको राखेको छ है अदालतमा, तर के भन्यो भने उहाँले नै यो परिपञ्चक बनाउनु भएको रहेछ, सङ्गठित रूपमा गर्नुभएको रहेछ भनेर हो। त्यस्तै सङ्गठित रूपमा हुने बित्तिकै उहाँ यो सम्पूर्ण कुराबाट उन्मुक्ति पाउँदै पाउनुहुन्न, एक। दोस्रो कुरा, छविलाई चाहिँ किन समाएको त? त्यति नै त हो नि, छवि पनि त्यही सेयर होल्डर होइन, उहाँलाई पनि जीवीले कसरी ल्यायो, रविले कसरी ल्यायो, उहाँले त जीवी र रविले ल्याएको भनेको छ होइन, आफै ब्याङ्कमा माग्न गएको, ब्याङ्कले लोन नदिएपछि सहकारीबाट अब कसरी ठगेर रकम ल्याउने, आफू चाहिँ नदेखिकन भन्ने योजना पावर पोइन्ट प्रेजेन्टेसन दिएर चाहिँ कन्भिन्स गरेको भनेर भन्नुभएको छ, यो अस्ति पनि उहाँले भन्नुभएको थियो। तर हो यो सबै कुरा हो कि होइन भन्ने कुरो चाहिँ अब रवि लामिछानेले भनेर पत्याउने होइन, त्यो चाहिँ अदालतमा आउने, अदालतमा आइसकेपछि दुवैतर्फबाट बहस पैरवी इत्यादि गर्ने। अब उहाँले क्लिन चिटै पाउनुभयो अदालतबाटै भने पनि, अहिले प्रचण्डले एकजना पनि मान्छे मारेको होइन भनेर अदालतले नै भने पनि नि, नेपालको इतिहासमा जहिल्यै पनि 17,000 मध्ये राज्यपक्षले मारे बाहेक प्रचण्डले नै मारेको भन्ने कुरो स्थापित भइ नै रहन्छ। त्यस्तै रवि लामिछानेले अदालतबाटै क्लिन चिट पाए पनि उहाँले सार्वजनिक शौचालयमा अर्काको दिसा पिसाब सफा गरेर दैनिक ज्यालादारी कमाउने महिलाहरूको सहकारीको रकम लुटेकै हो भन्ने कुरो इतिहासमा स्थापित भइ नै रहन्छ, यसबाट उहाँ उम्किनै सक्नुहुन्छ। यो सङ्गठित अपराध
अन्तर्गत चाहिँ यो यो कसुर चाहिँ आकर्षित भयो भने के हुन सक्छ र त्यो संगठित अपराध भनेको चाहिँ के दुई वा सोभन्दा बढी व्यक्तिहरू मिलेर गर्ने अपराध हो त्यही होला होइन सामान्य रूपमा दुई वा सोभन्दा बढी मात्रै होइन यो चाहिँ कुनै एउटा लिगल रूपमा दर्ता भएको वा नभएको राज्यले मान्यता नदिने पनि हुन्छ नि कतिपय तर सङ्गठन हुन्छ जस्तो विप्लवको सङ्गठन दर्ता छैन दर्ता गरेर मानेन होइन यसरी आतङ्कवादी सङ्गठनहरू फर्मड हुन्छन् संस्था गठन हुने एउटा कुरा हो दर्ता हुने अर्को कुरा हो त्यसरी दर्ता गर्न राज्यले नमिल्ने गठन कतै गरेर गरेको रहेछ भने अर्को दर्तै भएको जस्तो उहाँहरूले चाहिँ टेलिभिजन भन्ने दर्ता गर्नुभयो त्यो सङ्गठन हो त्यस्तो सङ्गठन एउटा इन्स्टिट्युसन तयार गरेर अनि एउटा काम भन्ने जस्तो देखाएर अर्कै गलत काममा त्यहाँबाट आएको रकमहरूलाई प्रयोग गर्ने गरिकन गरिन्छ वा त्यसले चाहिँ सामाजिक सद्भाव भड्काउँछ आम हत्यामा संलग्न हुन्छ धर्मान्तरणतर्फ लाग्छ इत्यादि भने त्यसलाई सङ्गठित अपराधको रूपमा हाम्रो चाहिँ सङ्गठित अपराध सजाय तथा नियन्त्रण ऐनको चाहिँ दफा तिनमा आपराधिक सङ्गठनको बारेमा व्याख्या गरिएको छ यो त्यो प्रकृतिको देखिन्छ यसैले यो 10 करोड बराबरको ठगी गर्नेहरूलाई त सोझै 6 वर्षको कैदको व्यवस्था छ अनि सङ्गठित अपराध हुँदाखेरि त्यसको थप हुन्छ यसमा एकैछिन मैले रोकेँ एकैछिन त्यसपछि म यहाँलाई कन्टिन्यू गर्न दिन्छु जस्तो रवि लामिछानेको त्यो लाइभ हेर्दै गर्दा नि उहाँले के भनिरहनु भएको थियो भनेदेखि कम्पनी रुल अन्तर्गत त्यो अनुसार होला नि या के यस्तै आशय ठ्याक्कै शब्द मैले भनेन यति बेला तर उहाँले कम्पनी रुल भन्ने यो शब्द प्रयोग गर्नुभएको छैन त्यो उहाँ जस्तो कम्पनी रुल अन्तर्गत हुँदाखेरि चाहिँ कम सजाय हो कि उहाँ एकदमै त्यति बेला भनिरहनु भयो सङ्गठित अपराध अन्तर्गत सङ्गठित भन्ने यो शब्द उहाँले बारम्बार प्रयोग गर्नुभएको थियो त्यो अन्तर्गत हुँदा चाहिँ के क्षति हुनसक्छ र यदि कम्पनी रुल अन्तर्गत अगाडि बढ्दाखेरि चाहिँ के हुनसक्छ कम्पनी ऐन अन्तर्गत जाँदै जाँदैन जस्तो उहाँको भनाइ चाहिँ कम्पनी ऐन त्यो ठ्याक्कै शब्द चाहिँ कम्पनी रुल भनेर जे भनिरहनु भएको थियो कम्पनी ऐन अन्तर्गत चाहिँ के हुन्छ हुँदाका बखतमा यसो छ होइन सजाय कम हो कि या त्यो अन्तर्गत खास त्यस्तो हुन्छ नि उहाँलाई या कोही कसैलाई क्षति पुग्दैन कि या र सँगसँगै सङ्गठित अपराध अन्तर्गत जाँदाखेरि चाहिँ के हुन्छ अनि सहकारी ऐन अन्तर्गत जाँदा के हुन्छ यो अलिकति प्रश्न पारिदिनुहोस् न ताकि उहाँले कम्पनी रुल भनेर भनिरहनु भएको थियो उहाँको आशय चाहिँ के भयो आशय एउटा हुनसक्छ हुने चाहिँ ठ्याक्कै के हो भने सुपारी र नरिवलको बोट उस्तै देखिए पनि त्यो सुपारीको बोटमा नरिवल फल्दै फल्दैन कि सहकारी ऐन अन्तर्गत दर्ता भएको रकम कम्पनीमा लिएर आउँदाखेरि कम्पनी ऐन आकर्षितै हुँदैन यो कम्पनीलाई केही बेफाइदा छैन कम्पनीलाई फाइदै फाइदा मात्रै भएको छ कम्पनीको मान्छेलाई फाइदै फाइदा मात्रै भएको छ कम्पनीमा सेयर होल्डर बसेका मान्छे कुनै पनि मान्छेलाई बेफाइदा भएको छैन बेफाइदा कसलाई भएको छ सहकारीमा भएका सहकारीको सवालमा सहकारी ऐन अन्तर्गतै हुन्छ एउटा अर्को उहाँले सङ्गठन निर्माण गरेर एउटा बुर्का तयार गरेर बुर्काभित्र रियल अनुहार छोपेर अनि अर्को ठगीको काम गर्नुभयो यसलाई सङ्गठित रूपमा ठगी गरेको सङ्गठित अपराध हो यसैले उहाँलाई प्रष्टसँग थाहा छ यो सङ्गठित अपराध बाहेक अरू हुन सक्दैन भन्ने त्यसैले कम्पनी ऐन अन्तर्गत यसमा न उजुरी पर्छ न पर्न सक्छ न परेको छ यसमा कुनै पनि केही पनि हुँदैन एउटा त्यसमा तपाईँको चाहिँ अनभेलिङ अफ द कम्पनी भेल भन्ने एउटा हुन्छ कम्पनीको बुर्का तयार गरेर गलत काम गर्ने र त्यसलाई अनभेल गर्ने भनिन्छ यो चाहिँ कम्पनी ऐनमै पनि व्यवस्था छ र त्यो अन्तर्गत हुँदाखेरि उहाँलाई सामान्यतया यो फौजदारी नभएर देवानी कसुर तर्फ चाहिँ जाने र सहकारीको रकम अपचलन गर्ने अहिलेसम्म यो देशमा 10,000 जति मान्छे जेलमा छ अहिले पनि छन् अनि खै त अरूको हकमा छैन मेरो हकमा मात्रै भनिरहनु भएको छ त्यही त बिचरा अब त्यो तथ्यको ज्ञानको अभाव उहाँमा रहेको भएको हुनाले र उहाँको त्यो थर्ड क्लास कानुन व्यवसायले दिएको सल्लाह बमोजिम उहाँ अहिलेसम्म फस्दै आउनु भएको छ तर बाहिर यसो हेर्दाखेरि फेरि हुन्छ नि तपाईँले भन्नु 10,000 मान्छे सहकारी त्यो अपचलनको आरोपमा जेलमा छन् भनेर होइन अब यसो जो चिनिएका हुन त केही चिनिएकाहरू पनि छन् यद्यपि उहाँले केहीको जो नाम लिनुभएको छ जस्तो धनराज गुरुङको त्यहाँ नाम लिनुभयो यी र यस्तै पात्रहरू चाहिँ के त भन्ने तपाईँहरूले उहाँले भन्नुभएको छ हो आउँछु यसमा हेर्नु त
इच्छाराज तामाङ सांसदै हुनुहुन्थ्यो, उहाँ चिनिएकै मान्छे हुनुहुन्छ, चिनेकै मान्छे होइन। अहिले तपाईँको यही सरकारले चाहिँ यो समितिले नै कारवाही गर्ने सिफारिस गरेको संगीता तामाङलाई सहकारी विकास बोर्डमा नियुक्त गरे निर्णय गरेको छ भर्खरै होइन। नेपाली कङ्ग्रेसको उपसभापति को र रासपाको सभापतिको बिचमा अपराधको साटासाट अब हुने चलखेल हुँदैछ। यसमा एमालेको नेता सार्वजनिक लेखा समितिको सभापतिकै परिवारै संलग्न भएको हामी सबैलाई थाहा छँदैछ। छविलाई चाहिँ किन समातेको हो, यसैमा कम्पनी ऐन अन्तर्गत किन नगएको हो होइन। इच्छाराज तामाको पनि त कम्पनी थियो नि त, कम्पनीबाटै गराएको थियो त, सहकारीको पैसा ल्याउँदै कम्पनीमा हाल्दै, त्यो तपाईँको चाहिँ हाउजिङ साउजिङ इत्यादि त सहकारी थिएन, त्यो त कम्पनी ऐन अन्तर्गत कम्पनीमा दर्ता भएको थियो, तर कम्पनी ऐन आकर्षित भएन। किन? किन भन्दा पीडित चाहिँ कम्पनीमा हुने मान्छे थिएन, पीडित चाहिँ सहकारीका मान्छे पीडित थिए। त्यसैले त्यो सहकारी अनि सङ्गठित रूपमा ठगी गरेको अन्तर्गतै सजाय हुन्छ भन्ने कुरो उहाँले अहिले बुझ्नुभयो। यो बुझेपछि सहयोग चाहिँ गर्छु तर पक्राउ गर्न आँटो है, मलाई सरकारले सबै आओ कार्यकर्ता भनेर रुँदै कराउँदै यत्रो वर्ष जेलमा बसेका मान्छेहरूसँग सँगै घाँटी जोडेर सरकारमा बस्दा अलिअलि सङ्गत सर्नु नि होइन, त्यो चाहिँ पक्राउ पर्नु ठुलो कुरा होइन, हत्कडी लाउनु ठुलो कुरा होइन भन्ने कुरो। अनि हत्कडी लाउन आँटो भनेर रुनुपर्छ र केटाकेटी जस्तो? अर्को कुरा, ए उहाँलाई के तपाईँको एमसिसीको विरोध गरेर पक्राउ गर्न आँटेको हो, महाकाली सन्धिको विरोध गरेर पक्राउ गर्न लागेको हो, देशभक्त भएर पक्राउ गर्न लागेको हो, उहाँ त अपराधी भएर पो पक्राउ गर्न लागेको त हो कि होइन भनेर टेस्ट गर्नलाई? अहिले अपराधी भन्न त नमिल्ला नि, होइन प्रमाणित छ नि, दोहोरो पासपोर्टमा अपराधी नै हो। अहिले सरकारले तपाईँको उहाँले विश्वासको मत सरकारलाई दिने शर्तमा अपराधसँग साटेर हालका लागि मुद्दा नचलाउने मात्रै भनेको अपराध सम्बन्धी तपाईँको कार्यविधिको 34 र 38 भोलि तपाईँ प्रधानमन्त्री हुनुभयो भने म भएँ भने त्यो मुद्दा फेरि बिजाउन सकिन्छ, ठुलो कुरै छैन। त्यो भएको यो साटासाट मात्रै भएको छ, साट्नु नै अपराध हो आफैमा। अर्को कुरा, हामीले उहाँले यो कुरा बुझिसकेपछि अनि यो मात्रै भन्दै हुन्छ र मलाई सरकारले पक्राउ गर्न आँटो भन्दै हुनुहुन्छ, सरकारले होइन, कैलाश सिरियालाई पक्राउ रवि लामिछानेले गर्यो, प्रतिशोध लियो भन्दा उहाँले के भन्नुभएको थियो? अदालतको अनुमतिबाट पक्राउ गर्न लागेको मैले हो र सरकारको काम हो, अदालतले अनुमति दिएको भन्नुहुन्थ्यो नि, यो पनि अदालतको अनुमतिबाट पक्राउ हुन्छ, सरकारले होइन, सरकार बेग्लै हो, सरकार कार्यपालिका हो, अदालत भनेको न्यायपालिका हो। उहाँले यसो पनि भन्दै हुनुहुन्थ्यो, जस्तो अदालतले पक्राउ पुर्जी जो दि नसकेको अवस्था हो, पक्राउ पुर्जी जारी गर्नुपर्ने पर्याप्त कारण आधारहरू नदेखेका कारणले हो रे भन्ने मैले सुनेको छु भनेर ठ्याक्कै यसै गरी उहाँले भन्नुभएको। होइन होइन, प्रहरीले पक्राउ पुर्जी माग्न गएकै छैन नि, यदि त मान्नुपर्छ कि त्यो के भने, मैले पहिले पनि भनेको थिएँ, मलाई प्रतिक्रिया लिँदाखेरि यी छवि चाहिँ पार्टीको सभापति होइन गृहमन्त्री भइसकेको मान्छे नभाग्नु होला भनेर मात्रै जरुरी पक्राउ पुर्जी नदिएको, जरुरी पक्राउ पुर्जी दियो भने चाहिँ उहाँ फेरि खुर्को जानुपर्छ नि, जरुरी पक्राउ पुर्जी दिन पाउने कानुनमा व्यवस्था छ, त्यो कानुन मैले बनाएको होइन, उहाँले नै बनाएको संसदबाट होइन र, त्यो भएको हुनाले संसदले बनाएको कानुनमा जरुरी पक्राउ पुर्जी दिने व्यवस्था छ। पक्राउ पुर्जी जरुरी दिएपछि तपाईँको चाहिँ 24 घन्टाभित्रमा अदालत लानै पर्छ, यसो भएको हुनाले अहिले फेरि प्रहरीलाई सजिलो पनि छ, उसले पनि तपाईँको कमजोर बनाएर लाँदैन नि त, उसले के गर्छ भने छविको बयान लिँदाखेरि रविको यो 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 यस्तो हो भन्ने कुरो प्रमाणित गर्छ, छविलाई पक्राउ नगरेको म पनि पक्राउ पर्छु भनेर रविले नै पक्राउ नगरेको त हो नि, छवि त यहीँ थिए त होइन र, जीवीलाई चाहिँ खोज्दै हिँड्ने अनि आफू पनि त्यहीँको सेयर सदस्य हुने अनि उसलाई चाहिँ पक्रिनु पर्ने अरे, पक्रिने चाहिँ म अरे, एउटा ठगले अर्को ठगलाई पक्रिने अरे, हेर्नु आफू जस्तै काम गरेको अर्को मान्छे छ, त्यो पक्राउ पर्ने हो भने छविलाई कि उहाँले अहिले विज्ञप्ति निकाल्नुपर्छ, छविलाई पक्राउ परेको गरेको गलत छ, पक्राउ गर्नुहुन्न भनेर भन्नु पऱ्यो कि होइन, अरू उहाँ पक्राउ परेको कुरामा विरोध गर्नेले छविलाई पक्राउ गरेको लाई पनि विरोध गर्नु, उहाँले ठ्याक्कै विरोध त गर्नुभएको छैन तर विरोधको कता कता त्यो आभास चाहिँ हुन्छ हिजोको लाइभ हेर्दा। जस्तो उहाँले के भन्नुभयो भने, सत्य बताइदिने भनेर डर, के भन्नुभयो भने छविलाई छविमाथि अनुसन्धान गर्न भनौँ या छविका लागि पक्राउ गरायो हो र, त्यहाँ त रवि लामिछानेको केही भेटी भइहाल्छ कि भनेर, यसका लागि पो हो त भनेर घुमाउरो रूपमा छवि जोशी पक्राउको उहाँले विरोध चाहिँ गर्नुभयो है। अहिले छविलाई पक्राउनु पर्दा तपाईँ डराउनु भएको छ र, रवि किन डराए, चोरको खुट्टो काट्छु भन्दा झिकेको होइन त, तपाईँ त डराउनु भएको छैन, म त डराएको छैन, उहाँ किन डराउनु पऱ्यो? यही हो, किनकि उहाँलाई थाहा छ मैले कसरी पावर पोइन्ट प्रेजेन्टेसन दिएर ब्याङ्कमा सँगै लोन माग्न जाँदाखेरि नपाएपछि सहकारी ठग्ने योजना आफैले बनाएर गरेको हो,
भन्ने कुरो उहाँले अस्ति पक्राउ पर्नुभन्दा पहिल्यै भन्नुभएको छ नि छविले यो कुरा हो, यो कुरा सबै अब भनिदिने भयो, हिजो पक्राउ नगरेको रविले नै हो नि त, आफै हुँदा गरिहाल्नु जस्तो एकैछिन कारणले डराउनु हजुर एकैछिन जस्तो छविलाल जोशीले रवि लामी छानेका विषयमा त्यो बयानका क्रममा सरकारी वकिलको कार्यालयमा होइन त्यो बयानका क्रममा चाहिँ उहाँको नाम लिइरहनु भयो, यहाँले अहिले भने जस्तै ल त्यो के यसरी यसरी सहकारीबाट ल्याउने या के गर्ने यताउता जुन त्यो सहकारीको पैसा ल्याउने आइडिया रविकै भनेर पनि समाचार आएछ क्या अरे, त्यसको त रवि लामी छानेले प्रतिवाद गर्नुभयो होइन यी र यस्ता कुरा मानिलिउँ छवि जोशीका मुखबाट त्यो बयानका क्रममा जो व्यक्त भयो भने त्यसैलाई मात्रै आधार मानेर प्रहरीले पक्राउ गर्न सक्छ या सक्दैन के हुन्छ? होइन त्यसैलाई मात्रै कसरी, अरू कुरा एकैछिन छोड्दैन, कसरी त्यसैलाई मात्रै छवि जोशी गर्नु भएको छ, छवि जोशीकै बयानलाई अरू अरूलाई एकैछिन होइन उहाँकै पार्टी नेता शिशिर खनालले गरेको सहीलाई आधार मान्ने एक, उहाँको स्वीकारोक्ति आइसकेको छ सहकारीबाट मेरो कम्पनीमा पैसा आएको भन्ने कुरा, दुई उहाँले राज्यलाई ढाँट्नु भएको छ, कर छल्नु भएको छ, नसाटिने चेकको कारोबार गरेर योजना बनाएर सेयर नाममा लिँदा पनि राज्यलाई कर त गएन नि त, होइन कर छल्नु भएको छ त्यो पनि मुद्दा सिफारिस गरेको छ नि त, अनि के केलाई चाहिँ छोड्ने, यसलाई मात्रै छोड्ने भन्दा त्यो जस्तो देखिन्छ छोड्ने के केलाई? अब यो सबै कुरा हुँदा पनि छविलाई चाहिँ के कुरा अरू थप प्रमाण आएको थियो र समाको समितिको प्रतिवेदनको मात्रै आधारमा होइन, अनि त्यही प्रतिवेदन छविलाई लागु हुने रविलाई लागु नहुने किन, अरू के छोड्नुपर्ने, छोड्नुपर्ने केही छ बाँकी? अनि त्यसलाई मात्रै छोड्ने हो भने कतिवटालाई मात्रै मात्रै भन्ने छोड्ने, छविको त केही पनि छैन त प्रतिवेदन बाहेक छ र छविको बयानका आधारमा उहाँलाई प्रहरीले पक्राउ गर्न सक्छ? होइन छविको बयानै नलिकन पनि पक्राउ गर्न सक्थ्यो, छविको बयान छविको बयानले थप बलियो हुन्छ, थप बलियो हुन्छ त्यति हो, अहिले प्रहरीले पक्राउ गरिनहाल्नुको कारण थप बलियो बनाउनु आधारसहित पक्राउ गरौँ भनेर हुनसक्छ होइन, सरकारले त्यो सोचेर हुनसक्छ, त्यो चाहिँ हो, त्यो चाहिँ हो, र प्रहरीले अहिलेसम्म सामान्यतया सरकारवादी मुद्दाहरू हामी सरकारको विरुद्धमा बहस गर्छौँ अधिकांश तह मुद्दा, र नेपाल सरकारले अधिकांश मुद्दा हार्छ, किन भन्दा अनुसन्धान अभियोजन इत्यादि राम्रो नभएर बलियो नबनाइकन म त मुद्दा दर्ता गरिहाल्ने अभियोग पत्र चाहिँ तत्कालै लिएर गइहाल्ने कुराको विरोधी छु, राम्रोसँग त्यहाँ पनि त व्यावसायिक तपाईँको चाहिँ अभियोजनकर्ता अनुसन्धान अधिकृतहरूले एकदम समय लगाउने केही फरक पर्दैन, यत्रो समय त अझै छ महिना लगाऊ केही समस्या हुँदैन, होइन रहेछ भने मुद्दा नचलाउने निर्णय गरिदिउ त्यो पनि समस्या हुँदैन, तर अनुसन्धान चाहिँ गर है, दरो गर, राम्रो गर। म अहिलेकै कुरामा फर्किएँ है, यो एक अझ अझ प्रश्नसँग बुझाइदिनुहोस् न, हुन त यहाँले भनि नै सक्नुभयो यो सङ्गठित अपराध अन्तर्गत चाहिँ दोषी देखिएको खण्डमा के हुन्छ, ताकि रवि लामी छानेले यति बेला त्यो सङ्गठित अपराध र कम्पनी रुल भन्ने विषयलाई चाहिँ एकदमै जोडतोडका साथ पटक पटक फेसबुक लाइभमा उच्चारण गरिरहनु भयो, के सजाय हुनसक्छ, कानुनमा के छ? यसो जति सजाय हुन्छ त्यसको डेढी सजाय हुने एउटा प्लस थप 3 वर्ष सजाय हुने, सङ्गठित अपराध हुन कहिले पनि आफैमा अपराध सङ्गठित हुँदैन, अपराधलाई सङ्गठित तवरले गरिन्छ, समूह बनाएर गरिन्छ, त्यसमा धेरै व्यक्तिहरूको साथ सहयोग इत्यादि लिइन्छ, र सङ्गठित अपराधमा संलग्न भएका व्यक्तिहरूलाई सङ्गठित अपराधको अर्को एउटा मुख्य विशेषता छ, यो सङ्गठित अपराधसँग सम्बन्धित त विश्वव्यापी रूपमा एउटै छ, तपाईँको चाहिँ प्रक्रिया कार्यविधि यही अन्तर्गत तपाईँको चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ अपराधीहरूको सुपुर्दगी गर्ने, अहिले जीवीलाई नेपाल फिर्ता बोलाउनका लागि पनि सङ्गठित अपराधमा मुद्दा दर्ता गर्नुपर्ने बाध्यता पनि छ भने नेपाल प्रहरीलाई हेर्नु है, अभियोजन पक्षलाई भनौँ, यसले के हुन्छ भने त्यो अपराधमा म संलग्न छु कि छुइनँ भन्ने कुरो त्यो संयन्त्रभित्र त्यो नेटवर्कभित्र परेका मान्छेलाई नै थाहा हुँदैन, मुख्य अपराध गर्ने मान्छेले जे अपराध गरिरहेको हुन्छ त्यही अपराध गर्नलाई नै सहयोग पुर्याइरहेको हुन्छ, तर यो अपराध कार्य भइरहेछ भन्ने उसलाई थाहा हुँदैन, सङ्गठित अपराधको एउटा परिभाषाभित्र यो पनि पर्छ, यसैले रोशनी गुरुङहरू इत्यादि जति हुनुहुन्छ त्यहाँ भेटिएको छ नि
रवि लामिछानेको साइन ठ्याक्कै मिलेको देखिन्छ अरूतिर, र तपाईँको चाहिँ यो सहकारीको सेयर लिनका लागि भरेको फर्म पनि त्यहाँ छ होइन, हो यो चाहिँ मेरो होइन भनेर उहाँले अदालतमै आएर पुष्टि गरिदिनु पर्यो। यसका लागि अनुसन्धान त जरुरी छ त होइन, र फेरि यति हुँदाहुँदै पनि नि यस्तै मात्रै प्रकृतिमा इच्छाराज तामाङहरूदेखि लिएर देशैभरिका जेलमा सहकारीको विषयमा मान्छे परेका छन्। यो कुनै यो राजनीतिक विषय होइन कि अपराधको विषय हो, अपराधको विषयलाई राजनीतिक ढङ्गले बहस गर्नै हुँदैन। यो राजनीतिक प्रतिशोध सान्न खोजेको, मेरो राजनीति नै समाप्त पार्न खोजेको, त्यो षड्यन्त्र गरिरहेको भनेर उहाँले भनिरहनु भएको छ। हुन त अरू अपराध अन्तर्गत पनि कुनै सजाय भयो भने त्यसले राजनीतिलाई त असर गर्ला नै होइन, तर यो सङ्गठित भन्ने शब्दले चाहिँ त्यो राजनीति पुरै ध्वस्त हुने हो कि पछि कहीँ मानिलिउँ यो पुस्ट्याइँ भएको खण्डमा पछि राजनीति गर्नै नपाउने हो कि, या अरू अपराधमा पनि त्यस्तै हुन्छ कि होइन? उहाँहरूले सजिलो बनाउनु भएको छ, पञ्चायत कालमा चाहिँ एकचोटि नैतिक पतनदेखि नै फौजदारी अभियोग इत्यादि चाहिँ भयो भने चुनावी उड्न नपाउने थियो व्यवस्था, अहिले उहाँहरूले छ वर्षसम्म मात्रै नपाउने भनेर गर्नुभएको छ होइन, त्यो भएको हुनाले उहाँहरूलाई यसको केही पनि चाहिँ असर हुँदैन, अप्ठ्यारो पर्दैन, उहाँले अझ पार्टी सञ्चालन गर्ने पनि राम्रोसँग अवसर पाउनुहुन्छ, यसले कहीँ पनि छेक्दैन। यो कारणले मात्रै उहाँलाई अहिले अनुसन्धान हुँदाखेरि चाहिँ धरोटीमा नछुटिएला कि भन्ने चिन्ता हो एउटा। सङ्गठित अपराधमा सामान्यतया धरोटीमा छुट्ने गरेको छैन, यो एउटा समस्या उहाँले सोच्नु भएको हुनसक्छ। तर तपाईँको अपराधमा अनुसन्धानै, यो अपराधमा चाहिँ अनुसन्धान नगर, यो अपराधमा मात्रै गर भन्ने माग हुन्छ कहीँ संसारमा? अहिलेसम्म सबै जसमाथि आरोप लागेको छ त्यही आरोपितको उसैले भनेको कुरा त पत्याउने त अदालतमा गएर हो कि होइन, अनुभव पत्याउने त यस्तो चाहिँ हुनसक्छ कि सक्दैन। जस्तो मैले यसभन्दा अगाडि पनि अर्का एकजना अतिथिसँग सोधेको थिएँ कि जस्तो बालुवाटार जग्गा प्रकरण लगायत केहीमा त्यो जग्गा फिर्ता गरिदिइसकेपछि केहीले मुक्ति पाए, उन्मुक्ति पाए भनेर भनिन्छ नि, यसमा पनि रवि लामिछानेले भन्नुभएको छ कि म गोर्खा मिडिया नेटवर्कमा रहेका बेलाको त्यति बेलाको जिम्मेवारी मेरो हिस्सा अनुसारको म लिन्छु, म लिन्छु, थप केही गर्नु पर्दैन भनेर उहाँले जे भन्नुभएको छ। अब कति त्यहाँ गोर्खा मिडिया नेटवर्कमा कति पैसा आएको थियो सहकारीबाट, त्यसमध्ये उहाँको हिस्सामा पर्ने जति रकम हो त्यो रकम चाहिँ उहाँले बुझाइदिएको खण्डमा उहाँमाथि कारवाही हुन्छ कि हुँदैन? यस्तो ज्ञानी कुरा पहिल्यै गरेको भए हुन्थ्यो नि, यो प्रसङ्ग सुरु हुन्थ्यो, उहाँलाई थाहा रहेछ त पैसा ल्याएको, ऊ गरेको, भरिया लगाएर पैसा ल्याएको त सबै उहाँको योजना अनुसार भएको त उहाँलाई त थाहा थियो त सबै होइन। पैसा अहिले सहकारीमा आएको, सहकारीबाट आएको पनि सबै उहाँलाई थाहा छ, चेक काटेको कारोबारै गर्दिनथे, मैले गर्ने गरेको थिएन भनेकोमा दर्जनौँ चेकहरू नम्बरसहितको उहाँले कारोबार गरेर साइन गरेर त्यहाँको पैसा खुरु खुरु पार्टी कार्यकर्तालाई खुवाउने गरेको, सहकारी लुटेको पैसा त सबै यहाँ त थियो त भेजामा त, यसरी आयो ठिकै छ गल्ती भयो म पैसा चाहिँ फिर्ता गर्छु भनेको भए त महान हुनुहुन्थ्यो त। तर के भने मूर्खलाई चाहिँ तपाईँको एक दुईचोटि नहानिकन उसले चाहिँ हो मैले गल्ती गरेँ यसो गरेँ भन्दैन कि, तर गल्ती नै नस्वीकारेर यो पृथ्वीमा नेपाली चाहिँ जात भएका दुईजना मात्रै मान्छे रहेछ, एकजना तपाईँको चाहिँ हाम्रो त्यो काफले भट्ट, ममता काफले भट्टको ज्यान लिने उहाँको चाहिँ श्रीमान, अर्को हाम्रो रवि लामिछाने हुनुहुँदो रहेछ स्वीकारै नगर्ने चाहिँ कि, अनि सबै प्रमाण आइसकेपछि यति मात्रै त गरेको हो भन्ने, यति मात्रैको त चेक काटेको हो भन्न थाल्नुभयो अहिले हेर्नु है। यो सबै कुरा उहाँले भनिदिएको भए त राम्रै हुन्थ्यो, सजिलै हुन्थ्यो। अर्को कुरा चाहिँ यतातिर तपाईँको चाहिँ आज मात्रै समाचारहरूमा आएको छ, हाम्रो महान्याधिवक्ता रमेश बडालज्यूले सहकारीको पैसा त्यसरी चाहिँ अपचलन गर्नेहरूले फिर्ता गरेको खण्डमा मुद्दा नचलाइरहनका लागि देशभरिका सरकारी वकिल इत्यादि प्रहरी अनुसन्धान अधिकृतहरूका लागि निर्देशन पनि एउटा चाहिँ जारी गर्नुभएको छ। सहकारीको पैसा फिर्ता हुनुपर्ने हो, रवि लामिछानेज्यूलाई पक्राउ नगरे हुन्छ, जेल नहाले हुन्छ, उहाँलाई हिरासतमा नलिए हुन्छ, केही गर्नु पर्दैन। अरू पनि धेरै मान्छेहरूले यस्तो गरेका छन् देशैभरि, उहाँलाई मात्रै होइन, भनेको फिर्ता हुँदाखेरि चाहिँ त्यो कारवाही हुँदैन होइन। म त अस्ति पनि एकचोटि एउटा कार्यक्रममा
चाहिँ एउटा टेलिभिजनमा हाम्रो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यूसँग बसेको थिएँ. त्यो कार्यक्रममा मैले चाहिँ एकदम औपचारिक रूपमा सहकारीको पैसा फिर्ता हुनुपर्ने हो, ठिकै छ, ब्याज पाएनन् अहिलेसम्म भने पनि, निर्ब्याजी नै भए पनि फिर्ता सम्भव हो भने उहाँलाई कुनै कारवाही नगरे पनि हुन्छ, नगरे पनि हुन्छ भन्ने तपाईँको कुरा एउटा भयो. कानुनले के भन्छ, यस्तो यस्तो फिर्ता गरिसकेपछि उसलाई दण्ड सजाय अरू केही हुन्छ भन्छ कि हुँदैन भन्छ कि? कानुनले चाहिँ दण्ड सजायमा दुईवटा चाहिँ दर्शन अपनाएको छ. एउटा तपाईँको अदण्डित रहनु हुँदैन अपराधी, एउटा अर्को अपराध पीडितले पूर्ण रूपेण ड्यामेजको परिपूरण प्राप्त गर्नुपर्छ कुनै पनि क्षतिको. यो अपराध पीडितहरूले आफ्नो क्षतिको परिपूरण आफ्नो रकम प्राप्त गरेर हुन्छ. एउटा कति समय लाग्यो, हामीले मुद्दा लेख्दाखेरि कसैका विरुद्ध यो मुद्दा गर्नुपर्नाको कारण ऊ हो, उसले समयमा दिएको भए त म त तनाव पनि हुने थिएन. डिप्रेसनबाट पीडित भएर अहिलेसम्म 11 मान्छेले आत्महत्या गरिसके सहकारी पीडितले. माइतीघर तपाईँको उसमा चाहिँ शान्ति वाटिकामा कयौँ झन्डै 150 दिनदेखि चाहिँ अनसन चलिरहेको छ. त्यहीं मरेको मान्छे उपचार नपाएर शव यात्रा सहितको विरोध जुलुस गरे, योसम्मको क्षति छ. तर पनि मैले त्यो कार्यक्रममा भनेको थिएँ, अघि भन्दै थिएँ कि त्यो रकम फिर्तासम्म भयो भने पनि छोडिदिउँ, म रकम फिर्ता होस् भन्ने मात्रै पक्षमा हो. कसैलाई कुनै सजाय भन्ने कुरा चाहिँ कानुनको दर्शनले चाहिँ अपराधी अदण्डित रहनु हुँदैन. कानुन त फिर्ता हुँदाका बखतमा पनि त्यो जरिवाना भन्ने त अब पैसाको एउटा कुरा भयो होइन, अरू थप दण्ड कैद हुन्छ, कैद हो त्यो हुन्छ, कैदको सजाय पनि हुने नै व्यवस्था छ कानुनमा, हुने व्यवस्था, कैदरहित हुन सक्दैन, कैदरहित हुन सक्दैन, चाहे त्यो सङ्गठित अपराधमा होस् चाहे सहकारी ऐन आकर्षित भएर होस् होइन, कम्पनीमा पनि कम्पनीलाई प्रयोग गरेर अर्को ढङ्गले पैसा लिएर आएर गरेको छ भने त्यसमा पनि सजाय हुन्छ. त्यसमा फौजदारी प्रकृतिको कार्य भएकोमा फौजदारी दायित्व नै सिर्जना हुन्छ र त्यो देवानी प्रकृतिको दायित्व छ भने देवानी नै सिर्जना हुन्छ भन्छ. यो भनेको कैद पनि हुन्छ र रकम पनि बुझाउनुपर्छ भनेको हो. यो कम्पनी रुल अनुसार होला नि त भन्ने यस्तै आशयले रवि लामी छानेले जो पटक पटक भन्नुभएको थियो लाइफमा होइन, त्यो पनि अलिक प्रश्न पारिदिनुहोस् न. जस्तो कम्पनी हुन त तपाईँले भन्नुभयो यता पीडितहरू सहकारीका छन्, सहकारी ऐन अन्तर्गत हो होइन, त्यो सङ्गठित अपराध अन्तर्गत हुनसक्छ भनेर. यद्यपि कम्पनी ऐन अन्तर्गत चाहिँ त्यो मुद्दा अगाडि बढ्दाखेरि त के त्यो फितलो हुने हो कि त्यसले दण्ड सजाय नहुने हो कि यो केसमा होइन, कम्पनी ऐन अन्तर्गत या मुद्दै नचल्ने हो कि? कम्पनी ऐन अन्तर्गत चल्यो भने देशैभरिका अहिले झन्नै चाहिँ अब सङ्ख्यै सदस्यतै हेर्ने हो भने त 2 करोड जतिको हारिमा पुगेको देखिन्छ होइन, पहिलेदेखिको सबै नागरिकले बुझ्न जरुरी छ. कम्पनी ऐन अन्तर्गत सजाय भने कसैको पनि पैसा फिर्ता हुँदैन. पैसा फिर्ता गर्ने हो भने कम्पनी ऐन अन्तर्गतको त त्यो मुद्दै लाग्दैन, प्रक्रियामा जाँदैन, अनि उहाँले मुद्दाबाट बच्ने प्रयत्न गर्दै हुनुहुन्छ र मुद्दा नै लाग्दैन, मुद्दै लाग्दैन. कम्पनी तपाईँको उहाँले रुल भनेपछि नियमावली भयो, कम्पनी नियमावली भनेको कम्पनी कसरी सञ्चालन गर्ने भन्ने मात्रै हो कि. कम्पनीमा कहीँबाट पैसा ठगेर लिएर आएर राख्न पाइन्छ, अनि कम्पनीको पैसा तिर्दाखेरि त्यो सेयर बापतको रकम आफूलाई प्राप्त भएपछि राज्यलाई कर तिर्नुपर्छ नि, हो त्यो फौजदारी मुद्दा हो. उहाँले कर छली गर्नुभयो नि त, होइन र तपाईँले यही टेलिभिजन खोल्दाखेरि त आजको प्रेसका लागि कर तिर्नु भएको छ, तपाईँको कम्पनी रजिस्टरमा दर्ता छ, दर्ता गर्दाखेरि त्यहाँ यसको स्रोत पनि उल्लेख गर्नुभएको छ, यो लगानीको स्रोत फारम भर्नुभएको छ, त्यसमा तपाईँले पैतृक सम्पत्ति लेख्नुभयो होला, ऋण इत्यादि शान्ति प्राप्त रकम भनेर लेख्नुभयो होला. उहाँले हो त्यो कुरा नै ठगेर राज्यलाई चाहिँ कर तिर्नु भएन कि, हो यो कर छलीको कुरा छ, अनि उहाँले गलत ढङ्गले यसरी कर छलेर सम्पत्ति कमाएर त्यो तलब खानुभएको छ, त्यो सम्पत्ति शुद्धिकरणमा आउँछ. अनि जस्तो तपाईँले सम्पत्ति शुद्धिकरण भन्नुभयो होइन, कर छली भन्नुभयो, अर्को सङ्गठित अपराध भन्नुभयो, अर्को सहकारी ऐन भन्नुभयो होइन, अर्को यसै गरी कम्पनी ऐन अन्तर्गत त खासै लाग्दैन भन्नुभयो. कम्पनी जाँदै जाँदैन,
जाँदैन, अर्को कतिले किर्ते भनेर भन्छन्। किर्तेको चाहिँ हो फेरि उहाँका हकमा त्यो आकर्षित हुन सक्छ। किर्ते त हो, केमा किर्ते? किर्ते उहाँले नक्कली कागजातहरू राखेर सेयर लिनुभयो, राखेको कागजातै नक्कली रहेछ नि त। नक्कली कागजातमा नेगोसिएबल इन्स्ट्रुमेन्ट्स भन्छ, चेक त्यो पनि लिखतमा पर्छ, त्यो कागजात उहाँले नक्कली नसाटिने लगेर दिनुभयो। व्यवहारिक पाटो त्यस्तै हुन्छ भन्छन् नि फेरि, व्यवहारिक पाटो खोइ कानुनले त्यो व्यवहारिक पाटो हेर्दैन। मेरो लफर्म त त्यसरी दर्ता भएको छैन, कानुनले व्यवहारिक पाटो त्यो हेर्न नै हेर्दैन। हेर्ने भयो त इच्छाराज तामाङ जेलमै हुँदैन थिए, छविलाल हुँदैन थिए, उहाँको भन्दा कम प्रमाण भएको अर्को सांसद गीता म्याम जो हुनुहुन्छ नि राप्रपाको, गीता बस्नेतको केस चाहिँ कस्तो हो? गीता बस्नेत जस्तो केही सञ्चार माध्यममा गीता बस्नेत र रवि लामिछानेको फोटोसहित राखेर पनि समाचार आएको थियो, ताकि त्यसमा रवि लामिछाने गृहमन्त्री भएकै बखत गीता बस्नेतका विरुद्ध त्यो पक्राउ पुर्जी जारी भएको थियो, भयो त्यो सहकारी हो होइन, उहाँले चाहिँ के छिपछिपे सहकारी हो अरे होइन, त्यो सहकारी को रकम उहाँले पनि आफ्नै हातले लिएको होइन, होइन एउटा कुनै रेस्टुरेन्टको उहाँ कि एउटा रिसोर्टको हो क्या अरे होइन, रिसोर्टको के अध्यक्ष हुनुहुन्थ्यो, उहाँका ज्वाइँ या को पनि त्यसको साझेदार हुनुहुन्थ्यो होइन, पैसा त्यहाँ आयो तर उहाँले फारम भरेको पनि होइन, आफूले ल्याएको पनि होइन, रवि लामिछानेको जस्तै केस हो, तर गीता बस्नेत चाहिँ भाग्दै हिँड्नुपर्ने, उहाँलाई पक्राउ पुर्जी जारी हुनुपर्ने अनि रवि लामिछानेलाई चाहिँ हुन नपर्ने भनेर यति बेला भनिराखेका छन् कि अहिले सञ्चार माध्यममा पनि आएको छ। उहाँको यो केस चाहिँ कस्तो हो? अहिले मैले जे भने यति मात्रै हो या तपाईँहरू जो अधिवक्ताहरू तपाईँहरूले एकदमै ढङ्गले केलाउनुहुन्छ होइन, यसमा हुनसक्ने सजाय या यो चाहिँ होइन है गीता बस्नेत उहाँको दोष थिएन या यस्तो चाहिँ हुनसक्छ भनेर तर्क गर्नुहुन्छ, तपाईँ भनिदिनुहोस् न गीता बस्नेतको केस चाहिँ के हो? गीता बस्नेत सरमा अहिले यहाँले जे भन्नुभयो 100% त्यही हो। मैले भनेको के थिएँ भने रवि लामिछानेज्यूको सवालमा त त्यो किर्ते नै भनेर उहाँले भने पनि सदस्यता फारम भरेकोमा पनि रवि लामिछानेज्यूको सही देखिन्छ, त्यो उहाँले मेरो सही होइन भनेर भन्न पाउनुहुन्छ, प्रमाणित म कामना गर्छु कि प्रमाणित होस् रवि लामिछानेको नहोस्, तर सही त छ नि, तर गीता बस्नेको त त्यति पनि पो छैन त, ए सही पनि छैन, सही पनि छैन, मेरो अर्कैले गरिदिएछ मलाई थाहा भएन पनि भन्नेको छैन कि, उहाँको त त्यति पनि छैन, बरु रवि लामिछानेको शङ्कास्पद भए पनि त्यो गलतै होस्, देख्न त देखियो नि त, आँखाले हेर्दा उस्तै देखिने सही त छ त, यसरी हेर्दा त गीता बस्नेतको सवालमा बरु अनुसन्धानै नहुनुपर्ने हो, तर रवि लामिछाने अपराध साट्न पारङ्गत र अपराधीहरूसँग अपराधहरू साटासाट गरेर एकले अर्कोलाई मुद्दा नचलाउने त्यो के भन्दाखेरि नेपाली काङ्ग्रेसको उपसभापति हाम्रो चाहिँ उहाँ गुरुङज्यूको बारेमा राष्ट्रपतिले प्रश्न नउठाउने अनि उहाँहरूले पनि उहाँलाई चाहिँ अब मुद्दा नचलाउने भनेर अहिले बार्गेनिङ चलिरहेछ। यो अपराधको साटासाटमा जनता र यी पीडित हेराहारै हुनेछन्, यसैले यहाँ अपराध साट्न नसक्ने गीता म्याम फरार, अपराध साट्न अहिले पनि तम तयार भएर बसिरहेको, पटक पटक त्यही कर्म गरेर सरकारमा जाने आउने गरेकोहरू बिचमा भागभन्डा नमिलेर यो भइरहेछ। पीडित त सधैँ पीडित, हामी त पीडितको पक्षमा बोल्ने मान्छे हो, भएको चाहिँ यो। अब अन्त्यमा यो अहिले हामीले रवि लामिछानेको सन्दर्भमा नै केन्द्रित रहेर यो कार्यक्रम टुङ्ग्याउने भयौँ होइन, रवि लामिछाने यो प्रकरणमा उहाँ भनौँ न धेरैले जेल जेल भन्ने शब्द जो प्रयोग गरिराखेका छन्, जेल नै जाने आधारहरू प्रशस्तै देख्नु भएको छ तपाईँले होइन, ती आधारहरू चाहिँ के हुन् ताकि रवि लामिछाने जति जे गरे पनि उहाँ उम्किन सक्नुहुन्न या उहाँ के हुँदाका बखतमा चाहिँ उम्किन सक्नुहुन्छ? अघि तपाईँले भन्नुभयो कि अपराधको साटा साट यदि त्यो भयो भने उम्किन सक्ने, नभएदेखि नसक्ने हो, या उहाँ जेल जाने आधारहरू चाहिँ के हुन् त अन्त्यमा? मैले यसो अपराधको साटा साट एक, अहिले नै उहाँले मेरो भागको चाहिँ सहकारी पीडितहरूको जति टेलिभिजनमा आयो त्यसको चाहिँ म फिर्ता गर्छु भनेर सर्लक भनिदिनु हो भने अहिले महानिधिवक्ताबाट भएको निर्देशन जुन छ, यद्यपि त्यो कुरा कानुनद्वारा च्यालेन्जेबल छ, महानिधिवक्ताज्यूले भन्नुभएको विषयमा त्यो एकदमै च्यालेन्जेबल छ,
म चाहिँ च्यालेन्ज गर्दिनँ, किनकि सहकारी पीडितको पैसा फिर्ता हुन्छ भने उहाँलाई यो निर्देशन बमोजिम पनि बचाउन सकिन्छ। रवि लामी छाने जोगिने एउटा उपाय हो, एउटा त्यो। अर्को, उहाँ पारङ्गत हुनुभएको कार्य अपराधको साटासाट यति भयो भने बच्नुहुन्छ, अन्यथा सम्भव छैन। अन्यथा सम्भव छैन तपाईँको, यो त अघि मैले भनिहालेँ नि, प्रचण्डले अदालतबाट क्लिन चिट पाए पनि उहाँका कारणले त्यत्रो मान्छे मरेको कुरा इतिहासले बिर्सने छैन, रवि लामी छानेको कारणले यो सहकारी ठगीको इतिहासको अहिलेसम्मको सबभन्दा ठुलो ठगी र भ्रष्टाचारको कुरा इतिहासले बिर्सने छैन। हुन्छ, आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धन्यवाद तपाईँलाई, आभार व्यक्त गर्छु। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ अधिवक्ता स्वागत नेपालसँग, उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो सम्वाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।